प्राकृतिक सौन्दर्यताले भरिपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज नेपालको मध्यभागमा पर्दछ। वन, वन्यजन्तु, जैविक विविधता संरक्षणको सुरुवातसँगै पहिलो संरक्षित क्षेत्रको रूपमा विक्रमसम्म 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज हाल 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विगत 4 दशकदेखि यस निकुञ्जले यस क्षेत्रको जैविक विविधता संरक्षण अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। वन्यजन्तु लगायतका जैविक विविधताको क्षेत्रमा काम गर्ने मात्र नभई अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि यो निकुञ्ज एउटा खुल्ला विश्वविद्यालयको रूपमा स्थापित भएको छ। विश्वकै दुर्लभ एकसिङ्गे गैंडा, पाटेबाघ, जङ्गली हात्ती, गौरी गाई, घडियाल गोही, अर्नाका साथै चितुवा, जरायो, चित्तल, लगुना, भालु, लङ्गुर बाँदर, कछुवा, विभिन्न गिद्ध प्रजाति, धनेश लगायतका अन्य वन्यजन्तुहरू र पंक्षीहरू चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा संरक्षित छन्। यो निकुञ्ज 4वटा जिल्ला चितवन, मकवानपुर, पर्सा र नवलपरासी बर्दघाट सुस्ता पूर्वमा फैलिएको छ। निकुञ्जको 74% भूभाग चितवन जिल्लामा र बाँकी 26% भूभाग पर्सा, मकवानपुर र नवलपरासी बर्दघाट सुस्ता पूर्वमा रहेको छ। यस निकुञ्जले भित्री मधेस र चुरेको पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व समेत गर्दछ। नेपालको कान्छो पहाडको रूपमा चिनिने कमजोर चुरे क्षेत्रको संरक्षणमा यस निकुञ्जले महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज दुर्लभ एकसिङ्गे गैंडा र पाटेबाघको उत्कृष्ट वासस्थान पनि हो। तर यहाँ 68 प्रजातिका स्तनधारी, 544 पंक्षी, 49 प्रजातिका घस्रने उभयचर र 120 प्रजातिका माछा पाइन्छन्। 80% भन्दा बढी सालको वनका अतिरिक्त मिश्रित वन, घाँसे मैदान र नदी तटीय वन तथा वनस्पतिको जंगल रहेको चितवन राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण रहेको छ। विश्वमा दुर्लभ एकसिङ्गे गैंडाको दोस्रो ठूलो वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्ज पाटेबाघको पनि प्रमुख वासस्थान हो। सन् 2018 मा गरिएको गणना अनुसार नेपालमा 235वटा वयस्क पाटेबाघ रहेका छन्। त्यसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 93वटा वयस्क पाटेबाघ रहेको छ। चितवनको कसारामा मुख्य कार्यालय रहेको चितवन राष्ट्रिय निकुञ्जमा विभिन्न स्थानमा 4वटा सेक्टर रहेका छन्। 4वटा सेक्टर मध्ये चितवन जिल्लाको पूर्वी क्षेत्रमा रहेको सौराहा सेक्टर पर्यटक प्रवेश गर्ने नेपालको तेस्रो पर्यटकीय द्वारको रूपमा समेत चिनिएको छ। निकुञ्जको प्रमुख आम्दानीको स्रोत भनेकै पूर्वी सेक्टर सौराहाबाट निकुञ्ज भ्रमणका लागि प्रवेश गर्ने पर्यटकहरूले तिर्ने गरेको प्रवेश शुल्क हो। सौराहामा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रको परिसरमा रहेको वन्यजन्तु अखेट उपहार प्रदर्शनी तथा सूचना केन्द्रबाट पर्यटकले वन्यजन्तु सम्बन्धी विभिन्न जानकारीहरू पाउने गर्दछन्। यस्तै पर्यटकलाई आकर्षित गर्न वन्यजन्तु दृश्यावलोकनका लागि विभिन्न स्थानमा हात्ती सफारी, जीप सफारी, पैदल यात्रा, डुङ्गाबाट जलविहार जस्ता सेवाहरू सञ्चालन गरिएको छ भने निकुञ्ज क्षेत्रको विभिन्न स्थानमा पर्यापर्यटन पूर्वाधारका रूपमा मचान निर्माण समेत गरी सोबाट पर्यटकहरूलाई निकुञ्जको दृश्यावलोकन गराइएको छ। निकुञ्जभित्र अवस्थित 20,000 ताल रामसार साइटमा सूचीकृत भएको छ। यो ताल चितवनको सदरमुकाम भरतपुरबाट 6 किलोमिटर दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यो ताललाई सन् 2003 को अगस्टमा रामसार साइटमा सूचीकृत गरिएको थियो। 20,000 ताल समुद्र सतहबाट 286 मिटरको उचाइमा अवस्थित छ। यो तालले 3200 हेक्टर क्षेत्रफल ओगटेको छ। निकुञ्जभित्र साना र ठूला गरी अन्य थुप्रै ताल तलैया तथा सिमसार क्षेत्र छन्। वन्यजन्तुहरूको वासस्थानको अभिन्न अङ्गको रूपमा रहेका ताल तलैयाहरूले वन्यजन्तु र चराचुरुङ्गीहरूलाई पानी पिउन र आहाल खेल्न निकै सहज पुगेको छ। विक्रमसम्म 2052 सालदेखि परिचयमा आएको यो ताल वरपर 26 प्रजातिका वन्यजन्तु, 273 प्रजातिका चरा, 25 प्रजातिका माछा र 131 प्रजातिका बोटबिरुवा पाइन्छन्। यस ताल र ताल वरपरको रमणीय दृश्य, वन्यजन्तु, चराचुरुङ्गी, जैविक विविधताको अध्ययन तथा अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्।
चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नारायणी, राप्ती र रिउ गरी 3वटा मुख्य नदीहरू छन् भने विश्व रामसार साइटमा सूचीकृत 20,000 ताल लगायत 40 भन्दा बढी ताल र घोलहरू छन्। यिनै ताल र घोलहरू वन्यजन्तुको क्रीडास्थल र निकुञ्जको वातावरणीय सन्तुलनका लागि उपयोगी साबित भएका छन्। तर पछिल्ला वर्षमा सिल्टेसन र जलकुम्बी झारले तालहरूलाई पुर्दै लगेकाले वन्यजन्तुलाई खानेपानीको अभाव महसुस गरी निकुञ्जले 4 दर्जन भन्दा बढी पोखरीको निर्माण गरेको छ। यसले वन्यजन्तुलाई आहाल खेल्नका साथै पानी पिउन सहज हुनेछ। चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको विक्रम बाबामा प्रत्येक वर्षको चैते दशैंको अवसर पारेर मेला लाग्ने गर्दछ। मेला भर्न आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यस मेलाले पनि पर्यटन प्रवर्धन गर्न ठूलो सहयोग गरेको छ। त्यसैगरी घाँसे मैदान क्षेत्रमा रुखहरूलाई हुर्कन नदिने बनमारा झार माइकेनियालाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि निकुञ्जलाई छ। निकुञ्ज स्थापनाका बेला कुल क्षेत्रफलको करिब 20% भूभागमा फैलिएको घाँसे मैदान उचित व्यवस्थापन नहुँदा क्षेत्रफल घट्दै गएपछि जनावरलाई निकुञ्जभित्रै बस्ने वातावरण सृजना गर्न घाँसे मैदान क्षेत्रको व्यवस्थापन गर्न पहल गरिएको छ। निकुञ्ज क्षेत्रमा रहेका फाँटहरूमा बढ्दै गएका खडाई, झाडी, बुट्यानका साथै केही प्रजातिका रुखहरू काट्न तथा जरैदेखि उखेली घाँसे मैदानको व्यवस्थापन गर्न काम हाल मानिसबाट गरिँदै आइएकोमा आगामी दिनमा ती कामको लागि मेकानिकल उपकरणहरू ल्याउन लागिएको छ। निकुञ्जका अनुसार निकट भविष्यमा नै विज्ञहरू खटाई घाँसका प्रजातिहरूबारे अध्ययन अनुसन्धान समेत गरिनेछ। निकुञ्जले सन्तुलित इकोसिस्टम प्रणाली कायम गर्न लोपन्मुख वन्यजन्तुहरूको संरक्षण कार्यलाई पनि अघि बढाएको छ। जनसङ्ख्या वृद्धिसँगै बढ्दै गएको मानवीय चाप तथा शहरीकरणका कारण सङ्कटमा परेको घडियाल गोहीको संरक्षणका लागि विक्रमसम्म 2035 सालमा निकुञ्जको मुख्य कार्यालय रहेको कसारामा घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्रको स्थापना गरी संरक्षण र प्रजननको काम भइरहेको छ। पछिल्लो समय निकुञ्ज आसपासका नदीहरूमा प्रदूषण बढ्न गई गोही मासिन थालेपछि नदीहरूमा गोही नघटोस् भन्ने उद्देश्यले घडियाल संरक्षण तथा प्रजनन केन्द्रबाट प्रत्येक वर्ष राप्ती तथा नारायणी नदीमा घडियाल गोही छोडिने गरिएको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जमा चराहरूको संख्यामा पनि वृद्धि भएको छ। हिउँदमा जाडो छल्न साइबेरियादेखि चितवन राष्ट्रिय निकुञ्ज तथा यस आसपासका सामुदायिक वन तथा सिमसार क्षेत्रमा चराहरू आउने गर्दछन् भने चैतदेखि गर्मीयाम सुरु भएसँगै भारत, श्रीलङ्का तथा दक्षिण पूर्वी एसियाली देशहरूबाट बच्चा कोराल्नको लागि चराहरू चितवन राष्ट्रिय निकुञ्जको विभिन्न स्थानमा आउने गरेको चरा विशेषज्ञहरू बताउँछन्। प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धको भयावह विनाश भएपछि चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय रहेको कसारामा गिद्ध संरक्षण तथा प्रजननको केन्द्र समेत विक्रमसम्म 2062 सालमा स्थापना गरी संरक्षणका साथै प्रजननको काम गरिएको छ। त्यसैगरी कछुवाको संरक्षणलाई पनि अघि बढाइएको छ। पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्जले दुर्लभ वन्यजन्तु स्थानान्तरण गर्दै आइरहेको छ। विभिन्न समयमा चितवन राष्ट्रिय निकुञ्जबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा 100 गैंडाहरू स्थानान्तरण गरिसकेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडाको संख्या वृद्धि गर्नका लागि गैंडाको स्थानान्तरण गरिएको हो। त्यस्तै विक्रमसम्म 2073 सालमा कुस्तीटप्पो वन्यजन्तु आरक्षबाट समेत चितवन राष्ट्रिय निकुञ्जमा 15 अर्ना स्थानान्तरण गरी ल्याइएको थियो भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 7 बारहसिङ्गा स्थानान्तरण गरी ल्याइएको थियो। निकुञ्जको एक स्थानमा मात्र वन्यजन्तुको प्रजाति भएबाट विभिन्न कारणबाट वन्यजन्तुको संख्या घटी सङ्कटमा पुग्न सक्ने अवस्थालाई मध्यनजर गरी त्यस्ता दुर्लभ वन्यजन्तुहरू संरक्षण व्यवस्थापन गर्न एउटा राष्ट्रिय निकुञ्जबाट अर्को राष्ट्रिय निकुञ्जमा वन्यजन्तुहरू स्थानान्तरण गरिएको निकुञ्जले जनाएको छ। यसैगरी 2072 सालको वर्षायाममा आएको बाढीले बगाएर भारत तथा नेपालको विभिन्न ठाउँमा पुर्याएको 11 गैंडाहरू निकुञ्जले उद्धार गरेर ल्याई निकुञ्जको क्षेत्रमा नै छाड्न सफल भएको छ।
चितवन राष्ट्रिय निकुञ्जकै कारणले गर्दा पूर्वी क्षेत्र सौराहादेखि पश्चिम क्षेत्र गोलाघाट मेगौली तथा अमलटारी क्षेत्रसम्म पर्यापर्यटन व्यवसाय जस्तै होटेल, होमस्टे, नेचर गाइड, हात्ती सफारी, जीप सफारी आदिको विस्तार भएको छ। पर्यटकहरूलाई विभिन्न प्रकारका स्वादिष्ट खाना, आरामदायी बसोबासका लागि यहाँ होटेलहरूले प्रदान गर्ने सेवा सुविधाका कारण पर्यटकहरूको बसाइ समेत लम्बिने गरेको छ। पर्यटकको आकर्षणको रूपमा रहेको हात्ती सफारीबाट सुरक्षित तथा वन्यजन्तुको अवलोकन गर्न तथा निकुञ्जभित्रको संरक्षण व्यवस्थापनको लागि हात्तीको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। सौराहाको खोरसोरमा रहेको हात्ती प्रजनन केन्द्र अहिले व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। गर्भिणी, सुत्केरी, बच्चाको स्याहार सुसार साथै हुर्केका बच्चाको तालिम गरी हात्तीलाई प्रयोग गर्ने अवस्थामा ल्याउने यस केन्द्रको मुख्य उद्देश्य रहेको छ। जुनसुकै वन्यजन्तुको बच्चा मायालाग्दो, हेर्दा रमाइलो र शिक्षामूलकका साथै अनुसन्धान गर्न सहज पनि हुने भएकाले यो केन्द्र पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको छ। हाल निकुञ्जको विभिन्न क्षेत्रमा 56वटा निकुञ्जले व्यवस्थापन गरेका हात्तीहरू रहेका छन्। घना जंगल, चरको तापक्रम, वर्षामा बाढी र जंगली जनावरको डरका बावजुद पनि नेपाली सेना र निकुञ्जका कर्मचारीहरूले दिनरात झरीबादल केही नभनी चुनौतीका सामना गर्दै अहोरात्र खटेर निकुञ्ज तथा यसको मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापनको जिम्मेवारी पूरा गरेका छन्। निकुञ्ज र निकुञ्जभित्र रहेका जनावरको सुरक्षामा कुनै हानि हुन नदिन ठाउँ, समय र परिस्थिति अनुसार नेपाली सेना र निकुञ्जका कर्मचारीहरूले पैदल, हात्ती, साइकल, डुङ्गा, मोटरबोट र गाडीबाट गस्ती गरेर वन्यजन्तु तथा वन पैदावारको संरक्षण व्यवस्थापन गरिरहेका छन्। निकुञ्जमा रहेका दुर्लभ वन्यजन्तुको चोरी सिकारी निकुञ्जको मुख्य समस्या हो। सुरक्षा र संरक्षणका लागि आधुनिक प्रविधिको उपयोग समयानुकूल गर्नुपर्ने आवश्यकतासँगै चोरी सिकारी नियन्त्रणका लागि निकुञ्जले छुट्टै युनिट पनि गठन गरेको छ। चोरी सिकारी वन्यजन्तुबीच एक आपसमा हुने द्वन्द्व र कहिलेकाहीँ मानिसको आक्रोश र असावधानीमा गर्ने कारबाहीले वन्यजन्तु घाइते बन्न पुग्छन्। यस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिने र उपचार गर्ने काम निकै खतरा हुने राष्ट्रिय प्रकृति कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाका प्रमुख रामकुमार अर्याल बताउँछन्। चितवन राष्ट्रिय निकुञ्जले संरक्षण अभियान र निकुञ्ज भ्रमण गर्ने पर्यटकहरूको सजिलोका लागि निकुञ्जभित्रका मुख्य सडक विस्तार र स्तरोन्नतिको काम पनि गरिरहेको छ। निकुञ्ज क्षेत्रभित्रको यिनै सडकमा पर्ने पुल पुलेसाको मर्मत सम्भार पनि नियमित रूपमा गर्ने गरिएको छ। यसका साथै पर्यटकहरूलाई वन्यजन्तुहरूको दृश्यावलोकनका लागि निकुञ्जभित्रको सडक र आसपासका मध्यवर्ती सामुदायिक वनमा भ्यू टावरहरू र पर्यटकलाई आराम गर्न विश्राम स्थलहरू बनाइएको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज आसपासका सामुदायिक वनहरूमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। सामुदायिक वनले पर्यटकहरूलाई जीप सफारी, हात्ती सफारी, डुङ्गा सफारी तथा पैदल यात्रा मार्फत जंगल घुमाउन थालेपछि जंगल सफारीतर्फ पर्यटकहरूको आकर्षण बढेको हो। सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वन, कुमरोज मध्यवर्ती सामुदायिक वन यसको ज्वलन्त उदाहरण हुन्। बागमारा मध्यवर्ती सामुदायिक वन पर्यापर्यटनबाट सबैभन्दा धेरै आय आर्जन गर्ने संसारकै एकमात्र धनी सामुदायिक वनको रूपमा समेत परिचित रहेको छ। स्थानीय समुदायको सक्रिय सहभागिता बिना संरक्षण अभियान अधुरो हुन्छ। यसैले संरक्षण अभियानलाई पूर्ण र प्रभावकारी बनाउन चितवन राष्ट्रिय निकुञ्जको वरिपरिको बस्ती तथा जंगललाई समेटेर 728.37 वर्ग किलोमिटर क्षेत्रफल सहित मध्यवर्ती क्षेत्र घोषणा गरी कार्यान्वयन गरिएको छ। मध्यवर्ती क्षेत्रमा 21वटा उपभोक्ता समिति र एउटा उपसमितिमा हाल करिब 57,707 घरधुरी रहेका छन् भने 2,73,977 भन्दा बढीको संख्यामा स्थानीय बासिन्दा आबद्ध छन्। चोरी सिकारी नियन्त्रण र वन्यजन्तु संरक्षणका लागि समुदायमा आधारित चोरी सिकारी चोरी सिकार नियन्त्रण युवा जागरण अभियान समूह अन्तर्गत युवाहरू संगठित रूपमा सक्रिय छन्। संगठित युवाहरूले संरक्षण र पर्यटन विकासमा पुर्याएको भूमिका अतुलनीय रहेको छ। सबै क्षेत्रको संयुक्त प्रयासबाट भएको संरक्षणका कारण चितवन राष्ट्रिय निकुञ्जले धेरै पटक शून्य चोरी सिकारी वर्ष मनाउन समेत सफल भएको छ।
त्यसैगरी मध्यवर्ती क्षेत्रमा रहेका मध्यवर्ती सामुदायिक वनका साथै विद्यालयहरूमा जैविक विविधता संरक्षणको लागि गठन गरिएका इको क्लबलाई पनि संगठित र सक्रिय बनाइएको छ। स्थानीय समुदायसँग समन्वय गर्दै काम गर्ने चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तु र जैविक विविधता संरक्षणका लागि आफ्ना कर्मचारीहरूको क्षमता विकास सम्बन्धी तालिम पनि सञ्चालन गर्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्ज वरिपरिका प्रत्यक्ष प्रभावित 728.37 वर्ग किलोमिटर क्षेत्रफललाई समेत घोषणा गरिएको मध्यवर्ती क्षेत्र मार्फत निकुञ्जले आम्दानी गरेको रकमबाट संरक्षणमा सघाउ पुग्ने गरी संरक्षण र विकाससँग सम्बन्धित जुन उपयोगी कार्यक्रम जस्तै सामुदायिक विकास, संरक्षण, आय आर्जन तथा सिप विकास, संरक्षण शिक्षा, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण आदि सञ्चालन गरिएका छन्। मध्यवर्ती क्षेत्रको स्थापना भई मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको गठनपछि स्थानीयवासीले जैविक विविधता संरक्षणको महत्त्वको बारेमा राम्रो जानकारी राखेका छन् भने निकुञ्जसँग सहकारी गरी मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरणका कामहरूमा लागि परेका छन्। निकुञ्जको पूर्वदेखि पश्चिमी क्षेत्रमा पर्यापर्यटन प्रवर्धन गर्दै जीविकोपार्जनका लागि होमस्टे सञ्चालनमा ल्याइएको छ। निकुञ्जको मध्यवर्ती क्षेत्र वरपर होमस्टे सञ्चालित छन्। होमस्टेको पर्यटकीय संस्कारसँगै पर्यटकलाई परम्परागत गीत सङ्गीत र नृत्य देखाएर मनोरञ्जन प्रदान गर्ने संस्कृति पनि फस्टाएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्राई पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ सौराहामा आयोजना गरिने अन्तर्राष्ट्रिय हात्ती महोत्सवले पर्यटन प्रवर्धनमा उल्लेख्य भूमिका खेलेको छ। हात्तीका छाबाहरू बीचको फुटबल खेल, गाडा दौड, टाङ्गा दौड, डुङ्गा दौड, हात्ती सौन्दर्य प्रतियोगिता, सांस्कृतिक कार्यक्रम लगायतले सौराहामा आउने पर्यटकहरूलाई भरपूर मनोरञ्जन दिने गर्दछ भने प्रेम दिवसको अवसर पारेर आयोजना गरिने खाना महोत्सवले पनि पर्यटक आगमनमा वृद्धि गरेको छ। संरक्षण अभियानमा स्थानीयको सहभागितालाई प्रभावकारी बनाउन चितवन राष्ट्रिय निकुञ्जले आफ्नो आम्दानीको 30 देखि 50% रकम मध्यवर्ती क्षेत्रको विकासका लागि खर्च गर्दछ। यसैगरी मध्यवर्ती क्षेत्रमा निकुञ्जको सहयोगमा सामुदायिक विकास संरक्षण आय आर्जन तथा सिप विकास, संरक्षण शिक्षा कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू स्थानीय समुदायमा सञ्चालन गरिएका छन्। चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तु र मानिसबीच बेला बखतमा हुने द्वन्द्व न्यूनीकरण र वन्यजन्तुले बालीनालीमा पुर्याउने क्षति रोकथामका लागि पनि स्थानीय समुदायलाई सघाएको छ। यसका लागि काँडे तारबार, सोलर फेन्स, पीपीसी मेसायर फेन्स, आरसीसी फेन्स, कोरल फेन्स, मचान, नदी सुझ्याउन बहाव परिवर्तन डाइभर्सन लगायतका थुप्रै काम सम्पन्न गरेको छ। वन र वन्यजन्तुको संरक्षणमा बढेको सचेतनाले आफ्नो जीवनमा आमूल परिवर्तन आएपछि अहिले मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई पनि संरक्षणमा लाग्न प्रेरित गर्दैछन्। चितवन राष्ट्रिय निकुञ्जले संरक्षण अभियानमा सक्दो काम गरेको छ। चितवन राष्ट्रिय निकुञ्जले नेतृत्व गरेको संरक्षण अभियानमा विश्व वन्यजन्तु कोष अन्तर्गतको तराई भूपरिधि कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष, जैविक विविधता संरक्षण केन्द्र, जेडएसएल नेपालले पनि महत्त्वपूर्ण सहकारी गरेका छन्। निकुञ्जको संरक्षण अभियान र अवधारणाहरूलाई सबै सरकारवाला सङ्घ संस्थाहरूले सहयोग पुर्याएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय समुदाय, जनप्रतिनिधि, संरक्षणकर्मी, नेपाली सेना, विभिन्न सरकारवाला संस्था लगायतको प्रयासबाट गरिएको वन, वन्यजन्तु र जैविक विविधता संरक्षणकै कारण संसारभरि बाघ पाइने राष्ट्रहरूमध्येको नेपालको चितवन राष्ट्रिय निकुञ्ज बाघको वासस्थानको लागि उत्कृष्ट स्थान रहेकोले बाघ संरक्षणको लागि क्याटमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज भएको छ भने संरक्षणको क्षेत्रमा पुर्याएको योगदान स्वरूप यो राष्ट्रिय निकुञ्ज विश्वका 50 उत्कृष्ट राष्ट्रिय निकुञ्जको 10औं स्थानमा पर्न समेत सफल भएको छ।